कार्यकारी समितिका सदस्यगण अनि आम सदस्यवर्गलाई आज पेन्सनर्स एसोसिएसन इलेक्ट्रिसिटीको दार्जिलिङ डिभिजनको ब्रान्चबाट आयोजित यो आम सभामा तपाईँहरू सबैलाई स्वागत गर्दछु। अनि यो आज यो आम सभा हामी वर्षेनी गर्ने गर्छौँ। 2019 को 30 तारिक मार्चमा भएको थियो, त्यहाँदेखि लास्ट इयर 2020 हामीले गर्न सकेनौँ कोरोना COVID-19 को कारणले गर्दा। र यो 2021 आजको दिनमा यहाँ आयोजना गरिरहेका छौँ। र विशेष भन्नुपर्दाखेरि चाहिँ पेन्सनर्स एसोसिएसन किन गठन गर्नु पर्यो, यसको महत्त्व के छ भन्दाखेरि चाहिँ आजभन्दा 1988 जति बेला इलेक्ट्रिसिटी बोर्ड थियो त्यति बेला चाहिँ पेन्सनर्स एसोसिएसन गठन भएको हो। र आज बङ्गालभरि यसको प्रत्येक डिभिजनमा प्रत्येक डिस्ट्रिक्टमा यसका सदस्यहरू व्यापक रूपमा छ। र पेन्सनर्सहरूको हक र हितमा यो एसोसिएसनले काम गरेको हुन्छ। र हाम्रो दार्जिलिङ डिभिजन ब्रान्चको दार्जिलिङ ब्रान्चको 2014 3 सेप्टेम्बरमा चाहिँ हाम्रो ब्रान्च हाम्रो शाखा दार्जिलिङको गठन भएको हो। र त्यहाँदेखि यता हामीले प्रत्येक वर्ष एन्युअल कन्फरेन्स गर्दै आएका छौँ। 2020 मात्रै यो गर्न पाएनौँ। र हाम्रो एभ्री मन्थ दार्जिलिङ डिभिजन अफिसको कन्फरेन्सहरूमा हाम्रो मन्थली मिटिङ पनि हुने गर्छ। मन्थली मिटिङमा हाम्रो के हाम्रो डिमान्ड्सहरू के कुरा भयो, हाम्रो के समस्याहरू छ इत्यादि कुराको डिस्कसन हुन्छ। र त्यो डिस्कसन भएको प्रपोजलहरू चाहिँ हामी सेन्ट्रल कमिटीलाई प्रेस गर्छौँ। सेन्ट्रल कमिटीले चाहिँ फेरि इलेक्ट्रिसिटी बोर्डको बोर्ड पहिला बोर्ड थियो अहिले त कम्पनी छ, कम्पनीलाई प्रेस हुन्छ। र त्यहाँनिरको जुन चाहिँ वर्किङ कमिटी जो छ उहाँहरूको टेबलमा चाहिँ हाम्रो समस्याहरूको छलफल, हाम्रो के इम्प्लिमेन्ट हुनसक्छ भविष्यमा इत्यादि विषय लिएर चाहिँ त्यहाँ छलफल हुन्छ। र हामी विशेष गरिकन हाम्रो पहाडी क्षेत्रबाट चाहिँ हाम्रो अरू स्टेट गभर्मेन्टको इम्प्लोइजहरूले हिल अलाउन्स विन्टर अलाउन्स पाउँछ, हामीले पाएका छैनौँ। हाम्रो मेडिकल पनि पहिला 200 रुपियाँ थियो, अहिले 500 रुपियाँ छ। हामीले डिमान्ड छ 1000 रुपियाँको। यस्तै प्रकारले हाम्रो मेडिकलमा नर्सिङ होममा हामीले ट्रिटमेन्ट हुनुपर्छ भनेर हामीले प्रपोजल गरेका छौँ। अनि त्यसमा लागत खर्चहरू जे जति पनि हुन्छ त्यो कुनै पर्सेन्टेजको आधारमा होइन तर होल एमाउन्ट हामीलाई दिनुपर्छ भनेर त्यो डिमान्डहरू छ। र इलेक्ट्रिसिटी एलाउन्स रेगुलर स्टाफहरूले इलेक्ट्रिसिटी एलाउन्स पाउँछ, हामीले पाएका छैनौँ, एकदमै पाएका छैनौँ। र इलेक्ट्रिसिटी एलाउन्स प्लस 200 युनिटसम्मको फ्री अफ फ्री युनिट चाहिँ हामीलाई अब कन्ज्युम्सन गर्ने दिया जाओस् भन्ने त्यो माग पनि छ। यदिखि हाम्रो अब पहाडको साथै तराई मध्ये सबै क्षेत्रका पेन्सनर्सहरूको आफ्नो आफ्नो किसिमको जे जति समस्याहरू छ त्यसको समाधानको निम्ति यो एसोसिएसनले गर्दै आएको काम कुराहरू सराहनीय तथा व्यापक रूपमा यसको प्रचार प्रसार भइरहेको छ। यसमा हामी एकअर्कामा हामी कोअर्डिनेट गरेर अगाडि बढ्ने सिलसिलामा छौँ। र चाँडै नै अब प्रत्येक पेन्सनर्सहरूको मोबाइलमा उनीहरूको वाट्सएपमा पेन्सन सम्बन्धी सबै किसिमको मेसेजहरू आउने तय पनि भइसकेको छ। र त्यति हुँदाहुँदै पनि हाम्रो एसोसिएसनको महत्त्व चाहिँ घटेर जाने होइन। एसोसिएसनमा हामी छँदैछौँ र हामी चाहन्छौँ दार्जिलिङ जस्तै कर्सियङमा पनि कर्सियङ डिभिजनमा पनि ब्रान्च अफिस बनियोस्, पेन्सनर्सहरूको ब्रान्च बनियोस्, कालिम्पोङमा पनि बनियोस्। त्यसो गर्दाखेरि हिलको एउटा मेजोरिटी हिलको एउटा बल पुग्नु जान्छ। यसले गर्दाखेरि सेन्ट्रल कमिटीलाई पनि यसको उहाँहरूले पनि आफ्नो काम कुरा अगाडि बढाउनमा मद्दत पुग्छ र हाम्रो भोइस पनि स्ट्रङ हुन्छ भन्ने हामी आह्वान पनि हाम्रो साथीहरूलाई दिन चाहन्छौँ। र यसको व्यापक प्रचार प्रसार होस् भन्न हामी चाहन्छौँ।